관리 의뢰하는 대표 감사합니다. 오늘하루 아밀리 그 마우고 니서도 가시기 고아로사르마 우리가 이 자리를 두고 알잖아요 알잖아요 그리고 비스만 이제 갈고자 대할 바리에 보사 그래서 시에서 마스바구 배경이다 그리고 क्रान्तिको ऐतिहासिक कार्यभार भन्नेछ यो विश्ववार्षिकीको कार्यक्रम यो आयोजना अलि हामीले ढिलो गरेर गरेका छौँ यस्तो कार्यक्रमहरू या त सुरुवात पनि गरिन्छ या बिचमा गरिन्छ या सकिने सकिने बेलामा गरिन्छ र यो हाम्रो कार्यक्रम यो विश्ववार्षिकीको उपसंहार जस्तै जस्तै अर्थमा यो हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र यहाँ लेखित विषयहरू त छँदैछन् आजको कम्युनिस्ट आन्दोलन कसरी यहाँसम्म आयो र अहिले गर्नुपर्ने कुरा के हो मार्क्सवाद के गरी कारणले वैज्ञानिक छ भन्ने विषयमा छोटो रूपमा प्रकाश पार्न बुझिएको छ यहाँ त्यसबारेमा म पढेरै व्यक्त गर्नेछु र खास गरिकन कुनै पनि समारोह आयोजना गर्नु बनाउनुको वास्तविक अर्थ र उद्देश्य हुन्छ यसबारेमा थोरै कुरा जसोको सिलसिलामा हाम्रो थाइसन सदस्य कमरेड श्री गजुरेलले पत्र पार्नुभएको छ र आज नेपाली कम्युनिस्ट आन्दोलन वास्तवमा भन्यो भनेदेखि विभिन्न समूहहरू भए तापनि मूल रूपमा दुई धारमा विभाजित भएको छ एउटा धार डबल नेकपाको छ त्यो वास्तविक अर्थमा कम्युनिस्ट पार्टी त होइन तर त्यसले नाम कम्युनिस्ट पार्टी राखेको छ त्यसले गर्दा आम जनतामा ठुलो भ्रम भइरहेको छ एक दुईवटा त्यो धारा छ र अर्कोतिरबाट क्रान्तिकारी धारा छ भनेर भनौँ त्यसमा पनि के छ भन्नुहुन्छ भने थुप्रै थुप्रै हामी बधाराहरू छौँ त्यहाँ उतापट्टि त हामी सजिलै भएको छ सबै सबै परिपरि एउटै ठाउँमा पुगे डबल नेकपा बनाए हेर्नुहोस् है डबल नेकपा बनाए उनीहरू दक्षिणपन्थीहरूको एकीकरण भनौँ कि ध्रुवीकरण भनौँ त्यो प्रक्रिया एउटा मूलत पुरा भइसकेका थिए छ अब यतापट्टि हेर्ने हो भने हामी धेरै छौँ हेर्नुहोस् अब हामी धेरै छौँ अब हामीले के हेर्नु हो भन्ने प्रश्न उठाएको छ अब हामी धेरै छौँ अब हामी के गर्ने हो एउटैमा सम्मिलित भएर जाने हो कि के गर्ने हो गर्ने प्रश्न गम्भीर छ अब जनताले पनि सोधिरहेको छ हामी क्रान्तिकारी शक्ति छिटिँदाखेरि अब हाम्रो शक्ति कमजोर भएको छ भनौँ छोटोमा भन्नुपर्दा अब हाम्रो शक्ति कमजोर भएको छ अब यो स्थितिमा हाम्रो क्रान्तिको ऐतिहासिक कार्यभार के हो त हामी कसरी एकजुट हुने हो दक्षिणपन्थीहरू एकजुट भइसक्यो हामी कसरी एकजुट हुने हो यो युगको प्रश्न हो हेर्नुहोस् जनताको पनि प्रश्न हो युगको पनि प्रश्न हो र यहाँ कुरा त्यस्तो भन्नुहुन्छ भनेदेखि हुनु त अब आन्दोलनमा के हुनु सक्छ भन्नुहुन्छ भने एउटा क्रान्तिकारी धारा के एउटा दृष्टिपति अथवा दृष्टिपति अवसरवादी धारा दोस्रो क्रान्तिकारी धारा तेस्रो मध्यपन्थी धारा भनेर ठुलो धारा पनि भन्न सकिन्छ अहिले निकालेर उसलाई मध्यपन्थी भनेर नगौँ मन्डलहरू दुईवटा धारा बनाउँ एउटा क्रान्तिकारी धारा एउटा अवसरवादी धारा अवसरवादी धारा एकीकृत भइसक्यो
아니 그런데 이제 나라 깨어리고 비서가 다운서이냐 비서가 너무 섰어 비서가 오늘 고생하게 불안한 데 기약해서 또 비서 내리 보는 소식이 내리면서 이 비약서는 은사치 검찰은 비약서는 보니 그러나 네발이 검찰은 비약서는 보니 먼저 본 데 없으러 다락과 아이고 나무 보내네 하면서 아무리 사회 망하고야 남아놓은 또 얼굴하고 아무리 앞에 단지간이 보내야 남아놓은 또 얼굴하고 따라 돌아 기억하는 중에 미치고 나라고 어떻게 좀 나무서는 좀 뛰긴 썼더니 오는 것이 기간지가 나라 기억하는 나라 지금 이었어요 하면서 이었으니만 기억하는 게 아니래 아무래 빨리빨리 가다 보니 기타 왔는 게 아니고 소매요 아이가 됐어 그래서 저 아니요 어느새 지들이 얘기해 단지간이 보면서 우리 지금 알고 먼저만 아래도 수마로만 아니야 먼저만 선보기 처음으로 이게 잘되는 거 아니야 잃어버린 적은 거 알고 있어 예수 안하는데 이거 미치는 것들이 이따가 기분 마스카 여당도 그라운 처음에 있었네 마스카 백연이 머니카드가 처음에 있어 마스카도 백연이 있다고 그래 아니야 기어리요 아니 바람이 보니 그들이 아니야 기분에 해석하는 소원이기 हाम्रो प्रयास पाँच सबैको प्रयास छ भनौँ कि सच्चा क्रान्तिकारी परमेश्वरलाई वर्णन गर्नु पर्यो हाम्रो पार्टी भन्नुहुन्छ भने त लामो समयदेखि प्रयास गरिरहेको छ र हामी गजबेक गुणसँग हामी उसको एकाइ पनि भइरहेका छौँ गजबे पार्टीसँग भन्नुहोस् गजबे पोजिसनसँग भन्नुहोस् गजबे पोजिसन पार्टी पनि छ त्यही पनि कुरा गर्छौँ भनेर हामीले पहल गरिरहेका छौँ अरू साथीहरूले पनि पहल गर्नु खोज्नु भएको छ सबैको त्यही छ र यो स्थितिमा हामी धेरै गम्भीर भन्नु जरुरी छ इतिहासले त्यसाईको डिमान्ड हो जनताले त्यसाईको डिमान्ड हो यो र हाम्रो दायित्व पनि हो यसबारेमा गम्भीरतापूर्वक अलिकति छलफल गरौँ यही छलफल लाग्छौँ भन्ने खालको कुराहरू होइन हामी सँगसँगै गर्दाखेरि हाम्रा कुराहरू त अलिअलि आउँछ राम्रै छ यही फेरि अब यही वार्ता यही हो भन्ने कुरा पनि नलाउँ यो वैचारिक रूपमा कुन धारा कसरी जाने हो त क्रान्तिकारीलाई कसरी अगाडि बढाउनु भन्ने बारेमा एउटा गम्भीर छलफल होस् र नेपाली क्रान्तिकारी कमिसनले गरेको यो छलफल अन्तर्राष्ट्रिय कमिसनहरूको लागि पनि फाइदा लिनुहोस् भन्ने हिसाबले सोच्छौँ कमिसन